In this video, we are going to discuss regarding the Monteggia and glad. Monteggia fracture के बारे में पहले डिस्कस गर्छौं त्यसपछि अर्को Monteggia fracture and dislocation के हुन्छ कि this is fracture upper third of the ulna को fracture or dislocation of the radius head of the head को fracture हुन्छ यसमा it is caused by के हुन्छ कि fall on outstretched hand छ भने त्यसमा हुन्छ अनि के हुन्छ कि mainly occurring direct के चाहिँ direct blow on the back of the forearm forearm मा blow on the back of the forearm मा लाग्यो भने त्यसपछि के छ मेकानिजम अफ इन्जरी हेर्यो भने मोस्ट कमन के हुन्छ कि फल अन द आउटस्ट्रेच ह्यान्ड फुसको हाम्रो मेन मेकानिजम भयो फल अन द आउटस्ट्रेच ह्यान्ड त्यसपछि इफ द बडी ट्विस्ट एट द मोमेन्ट अफ इम्प्याक्ट देन फोर्सफुल प्रोनेसन हुन्छ अफ द फोरआर्म त्यसपछि द अनलर फ्र्याक्चर जुन छ नि एन्ड बो युजुअली एन्टेरियरली जान्छ त्यसपछि हाम्रो के छ कि रेडियल हेड अफ द हेड डिस्लोकेट सेम डाइरेक्सन एट द एपेक्स अफ द अनलर डिफर्मिटी जस्तै त्यसपछि यसमा लेस कमन भनेको के हुन्छ कि यसमा हाइपर एक्सटेन्सन इन्जुरी अफ द इल्बोले गर्दाखेरि हुन्छ त्यसमा हेर्न सकिन्छ क्लासिफिकेसन छ बाडो क्लासिफिकेसन के हुन्छ कि टाइप 1 टाइप 2 टाइप 3 टाइप 4 हुन्छ टाइप 1 मा के हुन्छ कि 60% केसमा एन्टेरियर रेडियल हेड डिस्लोकेसन चाहिँ के हुन्छ कि एन्टेरियरली रेडियल हेड डिस्लोकेसन फ्र्याक्चर अफ अल्ना हुन्छ डिस्फाइसिस विथ द एन्टेरियर एङ्गुलेसन यसमा एन्टेरियर एङ्गुलेसन भन्ने भएको हुन्छ त्यसपछि टाइप 2 मा हेर्यो भने 50% केसमा हाम्रो देखिन्छ एन्ड पोस्टेरियर ल्याटरल रेडियल हेड अफ द डिस्लोकेसन यहाँ पोस्टेरियर हेड ल्याटरल हेड अफ द डिस्लोकेसन हुन्छ अनि फ्र्याक्चर अफ अल्ना डाइफाइसिस विथ द पोस्टेरियर एङ्गुलेसन यसमा हुन्छ यसमा पोस्टेरियर के हुन्छ एङ्गुलेसन भएको हुन्छ यसमा एन्टेरियर एङ्गुलेसन भएको हुन्छ यसमा पोस्टेरियर एङ्गुलेसन भएको हुन्छ त्यसपछि हेर्यो भने टाइप 3 मा 20% केसमा हुन्छ यसमा के हुन्छ कि लेटरल अर एन्ट्रोलेटरल हाम्रो यो हेडको डिस्लोकेसन हुन्छ अनि फ्र्याक्चर कहाँ हुन्छ कि मेटाफाइसिस भएको हुन्छ फ्र्याक्चर अनलर मेटाफाइसिस भएको हुन्छ डाइफाइसिस अनलर डाइफाइसिस त्यसपछि टाइप 4 मा हेर्यो भने टाइप 4 मा 5% केसमा हुन्छ 5% केसेसमा एन्टेरियर रेडियल हेड अफ डिस्लोकेसन हुन्छ अनि फ्र्याक्चर प्रोक्सिमल थर्ड अल्ना एन्ड रेडियसमा हुन्छ फ्र्याक्चर प्रोक्सिमल थर्ड हाम्रो अल्ना एन्ड रेडियस दुईटैको फ्र्याक्चर भएको हुन्छ टाइप 1 टाइप 2 टाइप 3 टाइप 4 क्लिनिकल फिचर हेऱ्यो भने अल्ना डिफर्मिटी देखिन सकिन्छ त्यसपछि युजुअली अल्ना डिफर्मिटी युजुअली अभियस भयो त्यसपछि हाम्रो के छ डिस्लोकेसन अफ द हेड अफ द रेडियस हुन सक्छ मार्क्स अफ द सोले एन्ड पेन एन्ड द टेन्डरनेस अन द लेटरल साइडमा हुन्छ अफ द इल्बो कहाँ हुन्छ पेन एन्ड टेन्डरनेस हुन्छ नि लेटरल साइड अफ द इल्बो हुन्छ द रिस्ट एन्ड ह्यान्ड सुड एक्जामिन द साइन अफ इन्जुरी अब रेडियल नर्भ इन्जुरी छ कि छैन चेक गर्नुपर्छ त्यसपछि हाम्रो एक्सरेमा हेऱ्यो भने युजुअली रेडियस जुन छ नि हेड अफ द रेडियस अनि नर्मल्ली कहाँ हुन्छ पोइन्टेड डाइरेक्टली टु द क्यापिटुलमा हुनुपर्ने तर के हुन्छ कि डिस्लोकेट हुन्छ फरवर्ड एन्टेरियरली एन्ड देयर इज फ्र्याक्चर अफ द अप्पर थर्ड अल्ना विथ द फरवर्ड बोइङ ट्रिटमेन्टमा हेऱ्यो भने के गर्न सकिन्छ द अनर फ्र्याक्चर मस्ट बी द एक्युरेटेड रिड्युस विथ द बोन एन्ड रिस्टोर विथ द फुल लेन्थ एन्ड देन फिक्स्ड विथ द प्लेट एन्ड स्क्रुले गरिन्छ प्लेट एन्ड स्क्रु हालिन्छ एन्ड बोन ग्राफ्ट गरेर अथवा बोन ग्राफ्ट गर्न सकिन्छ मेबी एडेड फर द सेफ्टी त्यसपछि रेडियल हेड युजुअली फल इन्टु द पोजिसन एन्ड वन्स अल्ना हेज बिन फिक्स्ड त्यसपछि के छ कि हाम्रो रेडियल हेड डज नट रिड्युस हुँदैन भने इट इज नट स्टेबल देन ओपन रिडक्सन गरेर अनि सुडुल पर्फर्म गरिन्छ ओपन रिडक्सन गरेर फिक्स गरिन्छ ट्रिटमेन्टमा अरू हाम्रो के हुन्छ द इल्बो इज कम्प्लिटली स्टेबल वेन द फ्लेक्सन एक्सटेन्सन एन्ड रोटेसन क्यान बी स्टार्टेड आफ्टर द सर्जरी त्यसपछि के छ कि देयर इज डाउट देन द आर्म सुड इमोबिलाइज्ड इन द प्लास्टर विथ द इल्बो एन्ड फ्लेक्स्ड फर द 6 विकको लागि कति गरिन्छ डाउट छ कि आर्म सुड बी इमोबिलाइज गरिन्छ इन द प्लास्टर एन्ड विथ द इल्बो इज फ्लेक्स्ड विथ फर द 6 विक अरू भनेको हाम्रो के छ कि वाइल द गोइङ फर द ओपन रिडक्सनको लागि अलाइनिङ द अल्ना एन्ड फ्र्याक्चर डु चेक इफ द रेडियल हेड कम ब्याक टु द पोजिसन एट द सेम टाइम के हुन्छ कि ओपन रिडक्सन गरेर हाम्रो एलाइन गर्नु पऱ्यो कि अल्नर फ्र्याक्चर जुन छ नि चेक गर्नु पऱ्यो कि इफ रेडियल हेड कम ब्याक आफ्नो पोजिसनमा छ कि छैन इन द मोन्टेजिया फ्र्याक्चरमा अलवेज फिक्स्ड द अल्ना पहिला फिक्स गरिन्छ देन द रेडियल हेड युजुअली रिड्युस इट आफै आउँछ एन्ड इट डज नट एक्सप्लोर इफ डज नट देन एक्सप्लोर एन्ड रिड्युस इट डाइरेक्टली यदि आफै आएन भने
रेडियस अफ द हेड, देन त्यसलाई आफै त्यसलाई मेनुअली लाउनु पऱ्यो। त्यसपछि दिस सुड बी चेक्ड वाइल द सर्जरी इज बेग पर्फर्म। कम्प्लिकेसन नर्भ इन्जुरी हुनसक्छ। नर्भ इन्जुरी क्यान बी कज बाई द ओभर इथेस्टेटिक मेनिपुलेसन। त्यसपछि अफ रेडियल डिस्लोकेसन आर ड्युरिङ द सर्जिकल एक्सपोजर। त्यसपछि माल युनियन हुनसक्छ। नन युनियन सुड बी ट्रिटेड बाई द प्लेटिङ एन्ड बोन ग्राफ्टिङ। त्यसपछि चाहिँ स्पेसल फिचर इन द चिल्ड्रेनमा के हुन्छ, अल्नर फ्र्याक्चर टाइप मे बी इन्कम्प्लिट ग्रिन स्टिक फ्र्याक्चर हुनसक्छ। त्यसपछि रिस्क इफ नट करेक्टेड एन्ड क्रोनिक रेडियल हेड सबलक्सेसन गर्न सकिन्छ। त्यसपछि रेडियोग्राफिक च्यालेन्जमा हाम्रो रेडियल हेड एन्ड क्यापिटुलम इज इन्कम्प्लिटली ओसिफाइड एन्ड ल्यान्डमार्क्स हार्ड टु डिफाइन। देन रिस्क अफ द के भन्छ मिस्ड प्रक्सिमल रेडियल डिस्लोकेसन हुनसक्छ कम्पेयर विथ द एक्सरे अफ द अपोजिट साइड अफ द साइड इफ नो डाउट। त्यसपछि आउँछ हाम्रो ग्यालियाजी फ्र्याक्चर, यसको बारेमा हामी नेक्स्ट भिडियोमा डिस्कस गरौँला।